प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonline.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र शीर्ष तहमा, नेतृत्व तहमा, सचिवालयका सदस्यहरूका बीचमा, पार्टीका दुई अध्यक्षका बीचमा बेला बखतमा चर्किने गरेको विवाद, बाहिर सार्वजनिक हुने गरेको मत भिन्नता र समग्रतामा यसले पार्टी एकता प्रक्रियामा पारिराखेको प्रभाव, सरकारको काममा पारिराखेको प्रभाव अनि सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहको दीपावलीको शुभकामना सँगसँगै दीपावलीको प्रतिक्रिया सार्वजनिक भए सँगसँगै तरङ्गित भएको राजनीति, यी दुईटा प्रसङ्गमा जोडिएर हामी विश्लेषण गर्दैछौँ। हामी आज संवादका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता विश्लेषक पुण्य गौतम संवादमा रहनुहुनेछ। पुण्य गौतमज्यू, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद कृष्णजी। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईटा अध्यक्षको बीचमा यो मन भिन्नता, मत भिन्नता, पछिल्लो समयमा आइराखेको विवाद अनि आशंका, यसको वास्तविक विवाद चाहिँ के हो, अन्तर्वस्तु चाहिँ के हो? यो पटक पटक एक महिना आउँछ, अर्को महिना सेलाउँछ, दोस्रो महिना फेरि उब्जिहाल्छ। दुई अध्यक्षको बिचको अविश्वास हो कि अथवा बाहिरबाट खेलाइयो हामीलाई भने जस्तै त्यो बाहिरबाट खेलिएका हुन् कि के लाग्छ तपाईँलाई? तपाईँलाई एकदम महत्त्वपूर्ण प्रश्नको निम्ति धेरै धेरै धन्यवाद। हाम्रा श्रद्धेय अध्यक्षद्वय कमरेड सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यू र अर्का अध्यक्ष श्रद्धेय कमरेड प्रचण्डको बिचमा बेला बेलामा विवाद चल्यो भन्ने एक खालको समाचार सनसनीपूर्ण तरिकाले मिडियामा आइरहेको हुन्छ। तर मलाई जहाँसम्म लाग्छ त्यो विवाद होइन, त्यो भनेको एक हिसाबले भन्दाखेरि पार्टीको मूल नीति, कार्यक्रम, विचार, रणनीति, कार्यनीति, सिद्धान्त लागू गर्दाखेरि वाद विवाद संवादको प्रक्रिया स्वाभाविक हुन्छ। त्यो थेसिस, एन्टिथेसिस, सिन्थेसिसको प्रक्रियाबाट पार्टीमा एउटा वैचारिक अद्भुत एकता पैदा हुन्छ र एक हिसाबले भन्नु पर्दाखेरि विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता पार्टीको एउटा जीवन्त पार्टीको एउटा माध्यम हो। र तपाईँलाई थाहा छ, अब पार्टीभित्र यदि बहस भएर पार्टीभित्र वैचारिक ढङ्गले डिबेट भएन भने त्यो पार्टी मुर्दा पार्टी हुन्छ। जीवन्त पार्टीभित्र डिस्कोर्स, संवादको प्रक्रिया अगाडि बढ्छ। र अर्को कुरा के छ भने भर्खरै पार्टी एकता भएको, दुई पार्टीका फरक स्कुलिङहरू थिए। एउटा जनयुद्धको राप प्रतापबाट ओझिएर अगाडि आएको पार्टी हो। अब अर्को एउटा लामो जनआन्दोलनको प्रक्रियाबाट गुज्रिएर सामाजिक छवि बनाएको पार्टी। दुवै पार्टी अब जस्तो कमरेड प्रचण्डले नेतृत्व गरेको तत्कालीन माओवादी र कमरेड केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेको बिचमा एकीकरण भएर नेकपा बनेको छ। त्यसकारणले गर्दाखेरि स्वाभाविक रूपमा साङ्गठनिक कुरालाई लिएर, अरू विषयलाई लिएर, कार्यशैलीगत हिसाबले, स्कुलिङको हिसाबले कहिलेकाहीँ त्यस खालका डिस्कोर्सहरू चल्नुलाई मैले अस्वाभाविक भन्दिनँ। स्वाभाविक रूपमा अब दुई अध्यक्ष फेरि दुई व्यक्ति पनि हो नि त, व्यक्तिको बिचका विविधताहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यसलाई विवाद जस्तो देखिएको। अब साङ्गठनिक एकताको सवालमा अब माओवादी पङ्क्तिबाट आउनु भएको हुनाले कमरेड प्रचण्डले पनि आफ्नो हातमाथि पार्न खोज्ने र एउटा विशाल पार्टीको नेतृत्व गरेको हुनाले कमरेड केपी ओलीले पनि आफ्नो अडान नछोड्दाखेरि कहिलेकाहीँ साङ्गठनिक तहमा टसल जस्तो देखिएको हो। तर एकमना एकता भनेको दासता हुन्छ, ठ्याक्कै आत्मसमर्पण जस्तो हुन्छ। त्यसकारण त्यहाँ रिफ्लेक्ट भएको हो त्यो खालको स्वभाव चिन्तनहरू। तर त्यस खालको विवाद जसले पार्टीलाई नै एउटा सङ्कटमा पुर्याउँछ त्यो छैन र त्यस्तो हामी कल्पना पनि गर्दैनौँ।
नेकपा माओवादीको अस्तित्व तत्कालीन नेकपा माओवादी धारको अस्तित्व केपी शर्मा ओलीको धारले स्वीकार गर्न चाहेन। प्रतिक्रिया त त्यो छ नि त। हामी पार्टी एकता गरेर आएका होइनौँ, हामीलाई बिले गराइएको हो भन्ने खालको व्यवहार भयो भन्ने खालको गुनासो किन आउँछ? तपाईँले भने जस्तै जीवन्त पार्टीमा यस्तो यो खालको बहस भएन भने मुर्दा पार्टी हुन्छ भन्दै गर्दाखेरि त्यो खालको मेरो अस्तित्व स्वीकार गरिएन, मेरो भूमिका स्वीकार गरिएन, मेरो पार्टीलाई बिले गराए झैँ व्यवहार गरियो, भूमिका दिएन भन्ने खालको त्यो गुनासो त तपाईँले भने जस्तै जीवन्तताका लागि मात्रै आएको गुनासो त रहेन नि त। होइन, यसलाई अलिकति हामीले प्राणी शास्त्रको हिसाबले पनि इन्टरप्रिटेसन गर्नुपर्छ। ओरिजिन्स अफ स्पिसिसका लेखक त्यो विचारको प्रतिपादक चार्ल्स डार्विनले हेटरोजेनियस र होमोजेनियसको मान्यतालाई स्थापित गर्न खोज्नु भएको थियो। यो एउटा विज्ञान हो। जस्तो होमोजेनियसहरू सजातीय भए, हेटरोजेनियस भनेको विजातीय भए। अब राजनीतिमा पनि के हुन्छ भने एउटै स्कुलिङबाट एउटै कुवाको पानी खाएर एउटै विचार चिन्तनमा ढलान भएर अगाडि बढेको शक्ति भनेको होमोजेनियस हुन्छ। अलिकति फरक स्कुलिङबाट आएको पार्टीको बिचमा हेटरोजेनियसको सम्बन्ध हुन्छ। त्यस कारणले गर्दाखेरि अब इन्द्रेणीमय समाज छ हाम्रो, जातीय विविधता छ, धार्मिक विविधता छ। त्यसकारण यो डाइभर्सिटीलाई पनि स्वीकार गर्नुपर्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो जस्तो माओवादी स्कुलिङलाई एमाले स्कुलिङले स्वीकार गरेन, अर्थात् माले स्कुलिङ भनौँ न अझ भनेर यदि कसैले भन्छ भने मलाई चाहिँ त्यो फजुल कुरा जस्तो किन लाग्छ भने आखिर त्यो अस्तित्व स्वीकार्नै एकअर्काको बिचमा ट्यासिट अन्डरस्ट्यान्डिङ बनाएर, म्युचुअल अन्डरस्ट्यान्डिङ बनाएर एउटा लामो यात्रा त तय गरेको हो नि त। त्यस कारणले गर्दाखेरि यो पार्टी एकीकरण एउटा अपरिहार्य आवश्यकता थियो इतिहासको। त्यो कोर्स पुरा भइसक्यो। अब यसलाई कसैले अस्वीकार गर्छ भने त्यो डाइनोसर भएर समाप्त हुन सक्छ। भनेपछि माओवादीको धारको असन्तुष्टि के त्यो समाप्तिको बाटोमा गइराख्यो हो र? होइन, यहाँ माओवादी भन्ने नै रहेन कृष्णजी। हिजो माओवादी एउटा धार थियो जस्तो अध्यक्षको कसरी रहेन? तपाईँको पार्टी अध्यक्ष भइसके पछाडि पुष्पकमल दाहाल प्रचण्डका अभिव्यक्ति त सार्वजनिक रूपमै आएका छन् नि त। तपाईँहरू नेता कार्यकर्ता सबैले सुन्नुभएकै होला। माओवादीलाई सिध्याइयो भनेर त्यो खालको कसैले भ्रममा कोही छ भने त्यो भ्रममा नपरे हुन्छ। माओवादी सिध्या छैन, माओवादी पलाउन सक्छ, माओवादीले फेरि हतियार उठाउन सक्छ, माओवादीले फेरि विद्रोह गर्न सक्छ, माओवादी सिध्या छैन। के हो त त्यो? डाइनोसरको कुरा पनि भएन, पार्टी एउटै छौँ पनि भएन नि त। होइन, त्यो त यस्तो हो। हाम्रो अध्यक्ष प्रचण्डले अब सांगठनिक एकताको क्रममा आफ्नो पूर्व माओवादी स्कुलिङलाई स्ट्रङ बनाउनको निम्ति, अर्थात् त्यो स्कुलिङ पनि नभनौँ, त्यो पूर्व माओवादी जो आफूसँग आएको छ पार्टीको एउटा ठुलो पङ्क्ति, त्यसलाई तत्त ठाउँमा स्थापित गर्नको निम्ति उहाँले दिएको अभिव्यक्ति हो। यसलाई राजनीतिमा पब्लिक कन्जप्सनको लागि बोलिएको कुरा भन्दा पनि फरक पर्दैन। किनभने मैले तपाईँलाई यति कुरा भनौँ कि नन एलाइनमेन्ट मुभमेन्टको प्रणेता मध्ये एक जोसेफ ब्रज टिटो, मार्शल टिटो पनि भनिन्छ उहाँलाई, उहाँले तत्कालीन सोभियत युनियनको राष्ट्रपति कम्युनिस्ट पार्टीको महासचिव निकिता खुर्सेभसँग एउटा कुरा भन्नुभएको थियो। मलाई अहिले पनि सम्झना हुन्छ। उहाँले के भन्नुभएको थियो भने पार्टीको डेमोक्रेटाइजेसन भएन भने, पार्टीमा एक मना एकता भयो भने, मोनोलिथिक युनिटीको स्थिति पैदा गरियो भने त्यो पार्टीमा कार्यकर्ताहरू दास जस्ता हुन्छन् र नेताहरू मालिक जस्ता हुन्छन्। त्यसकारण मेरो पार्टीमा चाहिँ मैले विचार अभिव्यक्तिको स्वतन्त्रता दिएको छु भनेर उहाँले भन्नुभएको थियो। अनि त्यसकारण म के कुरा तपाईँलाई स्मरण गराउन चाहन्छु भने नेकपाभित्र पनि प्रजातान्त्रिकरणको एउटा भव्य अभ्यास छ र अध्यक्ष कमरेड प्रचण्ड जो गतिशील नेता हुनुहुन्छ र उहाँको गतिशीलतालाई हामीले स्वीकार गरेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो तरिकाले अभिव्यक्त गर्नुहुन्छ विचारलाई र त्यसले पार्टीलाई खास हानि नोक्सानी केही पनि गर्दैन, बरु अगाडि बढाउँछ। विचार अभिव्यक्त गर्ने त्यो गतिशीलता हो कि पदको लागि, भूमिकाका लागि, शक्तिका लागि गरिराखेको सौदाबाजी हो? त्यो उहाँको त व्यक्तित्वले पटक पटक देखाइराखेको छ। अब एउटा कुरा चाहिँ म अस्वीकार गर्न सक्दिनँ, हामी कहाँ पावर पोलिटिक्स ज्यादा हावी हो। हामी भ्यालुलेस पोलिटिक्स तर्फ प्रवृत्त त हुँदै छैनौँ। एकचोटि सोच्नुपर्ने अवस्था भएको छ। हामीले
स्थापित गर्नु पर्थ्यो भ्यालु बेस्ड पोलिटिक्स, अर्थात् मूल्य सहितको राजनीति हुनु पर्थ्यो या मूल्यहीन राजनीति, शक्तिको लागि सामदाम दण्डभेद नीति सबै प्रयोग गर्ने, पेलताल झेलझाल ठेलठाल गर्ने, अनि त्यसपछि विपक्षीलाई ह्याकुलाले पेल्ने, अनि विपक्षीले पनि रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह नगर्ने, सत्ताको निम्ति मरिहत्ते गर्ने, अनि त्यसपछि सानातिना शक्तिलाई हैरे गैरे नतुखैरे कुरा कर्कट झार पत्कर जस्तो किनारा लगाउने, यो खालको शक्ति केन्द्रित राजनीतिले गर्दा जनताहरू कहिलेकाहीँ हैरान परेशान भएको मैले देखेको छु। यो सच्याउनु पर्छ मलाई जहाँसम्म लाग्छ। तर एउटा सही साँचो कुरा के हो भने फेरि शक्ति नै अन्तिम सत्य त होइन। राजनीति यद्यपि शक्तिको खेल होला, तर त्यो शक्ति प्राप्ति भनेको जनताको सेवा गर्नको निम्ति, देशको सेवा गर्नको निम्ति नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीलाई दरो खरो बनाउनको निम्ति प्रयोग हुनुपर्छ भन्ने आम मान्यता हो। र मलाई आशा भरोसा विश्वास छ नेकपाभित्र पनि कमी कमजोरी होलान्, विकृति विसङ्गति केही देखिएका होलान्, तर त्यसलाई ठेगान लगाउने, त्यसलाई सच्याउँदै देश हितमा अगाडि बढ्ने एउटा भव्य म्यान्डेट प्राप्त भएको छ र त्यसको सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरोमा अध्यक्ष द्वयको सहमति हुनैपर्छ, हुन्छ। अब त्यो गरिएन भने त सिद्धिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले समेत अर्थी उपदेश दिने दिन आइसक्यो। यदि जनताको भावनालाई तिमीहरूले कदर गर्दैनौ भने तिमीहरूको अधोगति सुरु हुन्छ, तिमीहरू समाप्त हुन्छौ। होइन, अब एउटा नागरिकको हैसियतमा रहनुभएका वरिष्ठ नागरिक, सिनियर सिटिजन्सको हैसियतमा रहनुभएका पूर्व राजाले किनारामा बसेर फर्की किनाराको साक्षी भएर नेपालको राजनीतिलाई हेर्नु, नागार्जुनमा बसेर यसो मनोरम प्राकृतिक दृश्यको बिचमा कहिलेकाहीँ कविता लेख्नु, अनि टीका लगाउन आउनेहरूलाई टीका लगाइदिनु र आफ्नो मनमा उकुस पुकुस रहेको विचारलाई अभिव्यक्त गर्नु, अब त्यसलाई मैले अन्यथा अस्वाभाविक रूपमा लिन्न। तर जहाँसम्म मलाई के लाग्छ भने अब देश गणतान्त्रिक युगमा प्रवेश गरिसक्यो, त्यसबाट पछाडि फर्कने कुनै गुन्जाइस र चेष्टा कसैले गर्छ भने इतिहासमा त्यो कहिल्यै नउठ्ने गरी समाप्त हुन्छ। अब तरङ्ग त ल्याइदिँदो रहेछ, एउटा सानो अभिव्यक्तिले तरङ्ग ल्याइदिन्छ। नागार्जुनबाट लखेट्नु नपरोस्, तिमीहरूलाई ठेगान लाउनु नपरोस्, तिमीहरूलाई जेल हाल्नु नपरोस्, तिमीहरूको सुविधा खोज्नु नपरोस्, त्यो खालको कोहरू तपाईँहरूकै पार्टीको नेतृत्वबाट आइदिन्छ। फेरि सामान्य नागरिकको रूपमा लिइदिएको भए कति बलियो गणतन्त्रको धारमा धरातलमा उभिएको छ पार्टी नेकपा अथवा यो मुलुक। होइन, यस्तो हो, त्यतिको तरङ्गित एक्साइटेड हुनु पनि जरुरी थिएन। तपाईँले ठिकै भन्नुभयो। एउटा सिनियर सिटिजनको हैसियतमा रहनुभएका, एउटा वरिष्ठ नेपाली नागरिकको हैसियतमा रहनुभएका पूर्व राजाको अभिव्यक्तिलाई लिएर तरङ्गित हुने अनि त्यसपछि एक्साइटेड भएर त्यसको प्रतिक्रिया दिने यो काम त्यति जायज हो जस्तो मलाई लाग्दैन। तर जहाँसम्म खबरदारीहरूको कुरा छ, त्यो त जनताको तहबाट पनि त नेताहरूलाई खबरदारी हुन्छ। खबरदार, तिमीहरू बाटो बिराउनु भएन, तिमीहरूले हाम्रो निम्ति काम गर्नु पर्यो, सेवा गर्नु पर्यो, जनताको निम्ति त्याग तपस्या गर्नु पर्यो, अनि मूल्यको राजनीति गर्नु पर्यो, विकास निर्माण गर्नु पर्यो, समृद्धि र विकासलाई निरन्तर अगाडि बढाउनु पर्यो, देशलाई रक्षा गर्नु पर्यो, विकास गर्नु पर्यो। अनि सिङ्गापुर जस्तो देश सिङ्गापुर बनाउँछु भनेर सत्तामा जाने, अनि हाम्रो निम्ति कति काम तिमीहरूले गरिरहेका छौ, फटाफट गर्नु पर्यो भनेर जनताको तहबाट वास्तवमै खबरदारी हुन्छ र हुनुपर्छ। र पूर्व राजाको तहबाट पनि आफ्नो मनमा लागेका राम्रा अथवा सन्तुष्टि असन्तुष्टिका कुराहरू भेन्टिलेट हुनुलाई मैले अस्वाभाविक ठानेको छैन। तर कसैले पनि धमिलो पानीमा माछा मार्छु भनेर आँट्यो भने, अथवा यो वास्तवमा भन्ने भने जनताले रगत आँसु पसिना, विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा तत्कालीन ब्रिटेनका लेजेन्डरी प्रधानमन्त्री विन्स्टन चर्चिलले भन्नुभएको थियो, लोकतन्त्र भनेको जनताको रगत आँसु पसिना सिन्चिएर प्राप्त हुने एउटा अमूल्य सिस्टम हो। अर्थात् जनताले सानो दुःखले आर्जिएको यो लोकतन्त्र होइन। त्यसकारणले गर्दाखेरि यो लोकतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध भएका देशवासीहरूले वास्तवमा यसको रक्षा र विकास गर्दै अगाडि बढ्छन् र देशलाई विकसित गर्नको निम्ति नेतृत्व पङ्क्तिले पनि जनताको त्यो भावना र विचारलाई भव्यतापूर्वक सम्मान गर्दै अगाडि बढ्नुपर्छ। अहिले अब यो नेपालको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको
स्वार्थअनुसार इच्छाअनुसार उनीहरूको योजनाअनुसार रणनीतिअनुसार राजनीतिक नेतृत्व चल्दै गर्दा हामी यो परिस्थितिमा आयौँ। हामीले धेरै पटक बाटो बिराइसक्यौँ, धेरै पटक एजेन्डा बिसाइसक्यौँ, धेरै पटक गैर एजेन्डाहरू बोकिसक्यौँ भन्दै गर्दाखेरि अहिले पनि त्यही परिस्थितिबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व चलिराखेको छ। प्रचण्डको एउटा धार, ओलीको एउटा धार, पार्टीभित्रको अर्को तेस्रो पक्षको तेस्रो धार भनेर भनिरहँदाखेरि यो बेला बखतमा आइराख्ने यो प्रतिक्रिया क्रिया सत्ता हस्तान्तरणका कुरा, पदको कुरा, भूमिकाका कुरा, नियुक्तिका कुरा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको यो भाषा बोल्दाखेरिका परिणाम हुन्। कृष्णजी, तपाईँ एउटा अनुभवी पुरानो र सुल्झिएको बहुत परिष्कृत र लामो समयदेखि अनुभव प्राप्त एउटा सञ्चारकर्मी हुनुहुन्छ। तपाईँ नेपालको राजनीतिलाई बहुत नजिकबाट निहाल्नु भएको छ। त्यसकारण तपाईँको अगाडि धेरै कुरा गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ। जहाँसम्म तपाईँले विदेशी शक्ति केन्द्रको आफ्नो भेस्टेड इन्ट्रेस्ट अनुसार नेपालमा काम गरिरहेको अथवा गर्न खोजेको एउटा अवस्थाको विषयमा तपाईँले चिन्ता जाहेर गर्नुभयो, त्यसको विषयमा तपाईँले आफ्ना विचारहरूलाई इन्टरप्रिटेसन गर्न खोज्नुभयो। अब मलाई जहाँसम्म लाग्छ आज दुनियाँ ग्लोबल भिलेज भएको छ। हामी डब्लुटिओमा जोडिएका छौँ, युनाइटेड नेसनमा छौँ। यो दुनियाँमा ग्लोबलाइजेसन जबरजस्त स्थापित भइरहेको छ। आर्थिक विश्वव्यापीकरण, राजनीतिक विश्वव्यापीकरणको बाछिटाबाट हामी मुक्त हुन सक्दैनौँ। त्यसमा पनि हाम्रो ओपन बोर्डर छ, तीनतिर खुल्ला सिमाना भएको देश हो यो। त्यसकारणले गर्दाखेरि अब हेर्नुहोस् है, हामी फेरि बफर स्टेट स्ट्याटसमा छौँ अहिले, बफर जोन। अनि हामी दुई उदयमान महाशक्ति, एउटा विश्व महाशक्ति चीन, अर्को क्षेत्रीय महाशक्ति भारतको बीचमा बसेर आफ्नो राष्ट्रिय ध्वजालाई फहराउनु पर्ने अवस्थामा छौँ। त्यसकारणले गर्दाखेरि हामीले विश्व परिस्थिति अनुसार आफ्नो पाइला चाल्नु पर्ने हुन्छ। त्यसैले त मैले तपाईँलाई भने नन एलाइनमेन्ट मुभमेन्ट अर्थात् असंलग्न परराष्ट्र नीतिको नेपाल हिस्सा हुनु परेको कारण पनि के हो भने नेपालको स्वतन्त्र सार्वभौमिक अस्तित्वलाई अक्षुण्ण राख्दै नेपालको स्वतन्त्रताको ध्वजा फहराउँदै विकास र समृद्धि हासिल गर्नु हाम्रो एकमात्र उद्देश्य हुन्छ। र अर्को कुरा के छ भने हामी कसैको स्याटेलाइट स्टेट अर्थात् भू उपग्रह राज्य पनि होइनौँ र कसैको क्लाइन्ट स्टेट अर्थात् ग्राहक राज्य पनि होइनौँ। नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो र नेपालको आफ्नै नेसनल इन्ट्रेस्टमा आधारित, हाम्रो राष्ट्रिय स्वार्थमा आधारित फरेन पोलिसी र इन्टरनेसनल रिलेसन छ र त्यही अनुसार हामी अगाडि बढ्छौँ। हामी कतै ढल्कने कोल्टिने होइन र समसामिप्यताको नीति, यो कूटनीतिमा समसामिप्यताको नीति बहुत महत्त्वपूर्ण हुन्छ, जसलाई अङ्ग्रेजीमा इक्वी प्रक्सिमिटी भनिन्छ। त्यो अनुसार नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर नेपालको विकास र समृद्धिलाई लक्ष्यमा राखेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ र त्यसरी हामी अगाडि बढ्छौँ। अब यहाँनिर तपाईँले यो असंलग्नताको कुरा गर्दै गर्दा चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण लगत्तै नेपालको जनस्तरमा समेत एउटा सिन्चित भएको अपेक्षाका बीचमा प्रधानमन्त्रीको एउटा अन्तर्वार्ता सार्वजनिक भयो, नेकपाका अध्यक्ष प्रचण्डको अर्को अन्तर्वार्ता सार्वजनिक भयो। एमसिसी अमेरिकन जुन प्रोजेक्ट छ त्योको सन्दर्भमा, त्यो लगानीका सन्दर्भमा, त्यो फन्ड स्वीकार गर्ने सन्दर्भमा कृष्णबहादुर महराले बेइमानी गरे, त्यो विधेयक त्यो प्रस्ताव चाहिँ सङ्घीय संसदभित्र लगेनन्, यो चाहिँ लानुपर्छ, त्यो स्वीकार गर्नुपर्छ भन्ने एउटा प्रधानमन्त्रीको त्यो अभिव्यक्ति आएपछि तरङ्गित भइराखेकै थियो। हाम्रो संलग्नता कता चीनप्रति हो कि अमेरिकाप्रति हो कि भारतप्रति हो कि भन्ने थियो। यही बिचमा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा प्रधानमन्त्री जानुभयो। बाकुमा भएको भेटवार्ताको पछिल्लो भिडियो ट्विट मार्फत भेनेजुएलाका राष्ट्रपति मदुरोले सार्वजनिक गर्नु पर्यो। त्यहाँनिर उहाँले भेनेजुएलाका राष्ट्रपतिलाई पनि भेट्नुभएछ, उत्तर कोरियाका सर्वोच्च जनसम्मेलनका अध्यक्ष चोई रोयङलाई पनि भेट्नुभएछ भन्दाखेरि अब यसले अमेरिकनहरूलाई त सशङ्कित बनाउने नै भयो। भेनेजुएलाका सन्दर्भमा प्रचण्डको एउटा वक्तव्यले त्यत्रो तरङ्ग ल्याएको। अब हामी असंलग्न पनि भन्ने, हामी चीनसँग पनि नजिक हुन खोज्ने, हामी भारतसँग पनि नजिक हुन खोज्ने, हामी अमेरिकालाई पनि नचिडियोस् भन्ने खालको व्यवहार गर्न खोज्ने, यो गर्दा गर्दा 10वटा डुङ्गामा खुट्टा हालेर नेकपा कहाँ पुग्छ, मुलुकको समृद्धिको यात्रा कहाँ पुग्छ के? स्पष्टता त चाहियो नि त, खुल्लाम खुल्ला हाम्रो राष्ट्रिय स्वार्थ यो हो, हाम्रो राष्ट्रिय बटम लाइन यो हो, हामी यो गर्छौँ, यो गर्दैनौँ, चाहिँदैन र? तपाईले पर्दा पछाडि गरेका वार्ताहरू पछाडि पर्दा उग्रिसके पछाडि त घातक बन्ला नि त। तपाईले संवेदनशील प्रश्न राख्नु हो। नेपालको राष्ट्रिय हित केमा हुन्छ त्यो अनुसार राज्य र
सरकार प्रमुख अगाडि बढ्ने हो। हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू नन एलाइनमेन्ट मोभमेन्टको बाकु सम्मेलनमा जानुभयो। त्यहाँ एउटा उसको एउटा विचारको एउटा महत्त्वपूर्ण दक्षिण एसियाली राष्ट्रको उहाँले प्रतिनिधित्व पनि गर्नुभयो र तपाईँलाई थाहा छ एउटा सत्रको अध्यक्षता पनि उहाँले गर्नुभएको थियो। त्यो क्रममा उहाँले भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरो र तपाईँले भने जस्तै उत्तर कोरियाको पनि हामी त उत्तर कोरिया भन्छौँ, खासमा डिपिआरके कोरिया भन्नुपर्ने हुन्छ, त्यसको असली नाम डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरिया, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया को एउटा महत्त्वपूर्ण डेलिगेट्सलाई प्रतिनिधिलाई पनि उहाँले भेटवार्ता गर्नुभयो र त्यो ट्विट मार्फत निकोलस मदुरोले सार्वजनिक गर्नुभयो भन्ने कुरा आएको छ। त्यो मैले चाहिँ यसलाई कसरी हेर्छु भने असंलग्न सम्मेलनमा सहभागी हुने क्रममा त्यहाँ पुग्नुभएका महत्त्वपूर्ण प्रतिनिधिसँग सामान्य प्रधानमन्त्रीज्यूले भेटघाट गर्नलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। अब जहाँसम्म तपाईँले भन्नुभयो नेपालको विभिन्न राष्ट्रहरूसँगको सम्बन्धको परिभाषा के हो, जस्तो भारतसँग पनि, चीनसँग पनि, अमेरिकासँग पनि, योसँग पनि, उसँग पनि भन्ने हिसाबले तपाईँले जसरी संवेदनशील प्रश्न राख्नु हो त्यसमा मेरो जवाफ के रहन्छ भने अब हेर्नुहोस् नेपालले वास्तवमा भन्ने हो भने अब अहिले तपाईँले एउटा प्रसङ्ग ल्याउनु हो मिलेनियम च्यालेन्ज कर्पोरेसनको। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत 50 करोड अमेरिकी डलर नेपालले सहयोग पाउने, त्यसको निम्ति पार्लियामेन्टले त्यो फाइल पेश गर्नुपर्ने, पास गर्नुपर्ने हो र त्यसमा इन्डियन सहमतिको कुरा पनि आइरहेको थियो र त्यसमा मलाई जहाँसम्म लाग्छ अब त्यो इन्डियन सहमति भन्ने कुरा चाहिँ नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई महँगो पर्न सक्ने हुनाले त्यसपछि कन्सिडर गर्ने एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ थियो। दोस्रो कुरो चाहिँ के थियो भने वास्तवमा मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत आएको पैसा भाते गोष्ठी गर्ने अनि एनजिओको लागि काम गर्नेहरूको निम्ति दुरुपयोग गर्ने त्यो हुनु हुँदैन। नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जसरी चाइनाले भव्यतापूर्वक सहयोग गर्छ त्यसै गरी पश्चिमा सहयोग पनि, स्पेसली अमेरिकनको सहयोगलाई पनि नेपालको पूर्वाधार विकासको निम्ति प्रयोग गर्ने, सडक, विद्युत आदि इत्यादिमा त्यसको सदुपयोग गर्ने सदिक्षा चाहिँ प्रधानमन्त्रीको रहेको हो र त्यो अन्तर्गत कृष्णबहादुर महराजीले पनि काम फटाफट गर्नु पर्थ्यो भन्ने चाहना हुनलाई मैले अस्वाभाविक रूपमा लिएको छैन। तर त्यही बिचमा एउटा रङ्गीन मिजाजको बात लाग्यो। कृष्णबहादुर महराजीको नैतिकतामाथि गम्भीर सवाल खडा भइसकेपछि उहाँले विदिन 2 आवर्स प्रधानमन्त्रीले भनेको 2 घण्टाभित्र उहाँले राजीनामा दिनु पर्यो। त्यो एउटा प्रसङ्ग हो जहाँसम्म मलाई लाग्छ नेपाल कुनै एटमिक पावरको अथवा न्युक्लियर पावरको धनी राष्ट्र होइन, हामीसँग एटम बम छैन, हामीले शक्तिको आधारमा दुनियाँमा तुजुक देखाउन सक्दैनौँ, कुनै चोरीफोरी गर्न सक्दैनौँ। हुन त कतिपय कन्ट्रीहरूको हालत भनेको धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पाद चोरीफोरी गर्छ भने जस्तो ठुला शक्ति केन्द्रले पुल लगाएपछि सानै राष्ट्रको पनि तुजुक हेर्न लायक हुँदो रहेछ। तर हामी त्यसरी उत्ताउलिने, सुखमा उत्पातमा नातिने, दुःखमा मरिच जस्तो चाउरिने चरित्रका होइनौँ। हामीले गर्ने के हो भने हामीले मित्र राष्ट्रहरूलाई चिनाउनु भएन, हाम्रो राष्ट्रिय हितलाई 1 इन्च पनि तलमाथि गर्न दिने होइन। जस्तो भनौँ न भारत र चीनकै बिचमा हामी अलिकति तुलना गरौँ न। चीन नेपालको हर मौसमको साथी, उसकै परिभाषामा तत्कालीन माओ सेतुङकालीन लेजेन्डरी प्राइम मिनिस्टर चाओ एन लाईको भाषा सापट गरेर भन्नुपर्दा नेपाल र चीन बिचको सम्बन्ध भनेको हिमाल जस्तो अग्लो, सागर जस्तो गहिरो र मह चाहिँ मिठो छ। तर त्यो हर मौसमको सम्बन्धलाई चीनले एकदम भव्यतापूर्वक सम्मान पनि गरेको छ। एउटा लिपु लेखको अपवाद बाहेक चीन र नेपालको सम्बन्ध हरदम राम्रो छ। चीनले नेपाललाई बलियो विकसित बनाउन, नेपालको सार्वभौम सत्ताको कदर गर्दै उसले वास्तवमा सहयोग गरेको छ र महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ आउँदा यहाँ एक खालको राडो रुवाई भयो, कोको मचियो, बौद्धिक तहबाटै हाहाकार रह्यो। ओहो, चीनले त ऋणको पासोमा फसाउँछ कि क्या हो भन्ने आशंका हो। तर तपाईँलाई थाहा छ एउटा असल छिमेकीको हैसियतले चीनले 56 अरब रुपियाँ
अनुदानमा दिने हो नि त। अरू ठुला मेगा प्रोजेक्टमा पनि सहयोग गर्ने भयो। हामी भारतबाट पनि त्यस्तै अपेक्षा गर्छौँ। भारतले पनि नेपालको हजारौं हेक्टर जमिन मिचेको छ, त्यस्तो अब कहिल्यै नहोस्, 1 इन्च पनि नमिचोस् र उसले मिचेको जमिन पनि नेपाललाई दियोस्, हामी त्यो चाहन्छौँ। र पश्चिमा शक्ति केन्द्रको विषयमा पनि खास गरी अमेरिकन र युरोपियनहरूले पनि नेपालमा जातीयता क्षेत्रीयता प्रमोट गर्ने होइन, नेपालको शान्ति विकास र स्थिरताको लागि मद्दत गरून् भन्ने हाम्रो चाहना हो। र हामी वास्तवमा हाम्रो राष्ट्रिय स्वार्थमाथि खलल पुर्याउने हर कसैसँग प्रतिवाद गर्नुपर्छ र गर्छौँ। र हाम्रो राष्ट्रियता, हाम्रो विकास र हाम्रो समृद्धिलाई सहयोग पुर्याउने छिमेकीहरूसँग त हामी राम्रो सुमधुर सम्बन्ध बनाएर अगाडि जान्छौँ। हामीलाई आशा छ हरेक मित्र राष्ट्रले यति शान्त, सभ्य, भव्य, गौरवशाली पुरानो इतिहास बोकेको तपाईँलाई थाहा छ, ऋग्वेदमा अथर्ववेदमा पनि नेपालको प्रसङ्ग उल्लेखित छ। यो यति पुरानो राष्ट्र हो, पौराणिक मान्यताले पनि नेपाललाई स्वीकृति दिएको छ र चाणक्य नीतिमा पनि नेपालको बारेमा उल्लेख छ। त्यसकारणले मलाई त जहाँसम्म लाग्छ भारतभन्दा पनि पुरानो राष्ट्रको रूपमा नेपालको गरिमा र गौरव विश्वमा स्थापित छ। हामी 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएका पुरानो राष्ट्र हौँ। त्यसकारण हाम्रो इतिहासको गौरवलाई अझ ग्लोरिफाई गर्दै हामी अगाडि बढ्छौँ। अब यहाँनिर होइन, मैले अमेरिका, चीन र भारतकै द्वन्द्वको कुरा गर्दाखेरि चीनका विदेश मन्त्री वाङ यी नेपाल भ्रमण गरेर फर्किसके पछाडि इन्डो पेसिफिक रणनीतिका सन्दर्भमा बेजिङबाट एउटा वक्तव्य सार्वजनिक भयो। नेपालले इन्डो पेसिफिक रणनीतिमा हामी संलग्न छैनौँ भन्यो भनेर बेजिङबाट विज्ञप्ति आइसके पछाडि यता अमेरिकी राजदूतले परराष्ट्र मन्त्रालयसँग प्रश्न गरे, इन्डो पेसिफिक रणनीतिका सन्दर्भमा नेपालको धारणा बुझ्नको लागि अब हामीले बेजिङको विज्ञप्ति पर्खिनुपर्ने। अब तपाईँले भने जस्तै मिलेनियम च्यालेन्ज त्यो फन्डको लिने सन्दर्भमा दुनियाँका फन्ड लिन तिमीहरूलाई भारतको स्वीकृति चाहिएन, अहिले हामीले गरिराखेको सहयोग लिनको लागि दिल्लीको स्वीकृति चाहिने भनेर पटक पटक अमेरिकनहरूले नेपालसँग प्रश्न त गरिराखेका छन् नि त। हामी स्पष्ट त हुनु पर्यो नि, हो चाहिन्छ चाहिँदैन, हामी संलग्न छौँ हामी संलग्न छैनौँ, हाम्रो स्वार्थ यो हो भनेर। हाम्रो भूमिका त एकदमै दुविधापूर्ण देखियो नि। दुविधापूर्ण भन्दा पनि यो जटिल कूटनीति र अमेरिकन फरेन पोलिसी र इन्टरनेसनल रिलेसनसिप बडो एब्स्ट्र्याक्ट, बुझि नसक्नु हुँदो रहेछ। जस्तो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोको अध्यक्ष जेम्स स्टोल्टेनबर्गले भनेको एउटा कुरा मलाई सम्झना हुन्छ। जब डोनाल्ड ट्रम्प अमेरिकी सत्तामा राष्ट्रपतिको रूपमा हुँदा आए त्यसपछि उनले के भनेका थिए भने अमेरिकन फरेन पोलिसी स्पेसली ट्रम्पको नीति बुझ्न चाहिँ सायद भगवानले मात्रै सकन्, हुन त म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, उनको भाषामा भन्नुपर्दा त्यति एकदमै एब्स्ट्र्याक्ट टाइपको अमूर्त टाइपको हुँदो रहेछ। अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जहाँसम्म कुरा गर्नु हो त्योदेखि अब जस्तो इन्डो पेसिफिक रणनीतिको कुरा तपाईँले गर्नु हो। अब इन्डो पेसिफिक रणनीति अन्तर्गतकै फाइनेन्सियल हिस्सा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन हो भनेर कतिले मिसइन्टरप्रिटेसन गरेका छन् होइन, त्यस्तो त ठ्याक्कै होइन। अनि अर्को कुरा के छ भने तपाईँले अघि बडो महत्त्वपूर्ण प्रश्न उठाउनु हो कि जस्तो अब चिनिया विदेश मन्त्री वाङ यी जसको कम्युनिस्ट पार्टीमा प्रोटोकल 6औं नम्बरमा छ, स्टेट काउन्सिलर लगत्तै उहाँको एउटा उच्च ओहदा प्रकट हुन्छ। वाङ यीले चाइना गएर एउटा स्टेटमेन्ट दिनुभयो नेपाल इन्डो पेसिफिकको हिस्सा होइन भनेर, जुन बिल्कुल ठिक कुरा हो। किनभने हामी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को ग्लोबल समिटमा पार्टिसिपेसन गरिसकेपछि त्यसमा सिग्नेचर गरिसकेपछि त्यसको चाहिँ हिस्सा हौँ हामी। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डाइरेक्ट पार्टनर हौँ हामी। एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको सदस्य हौँ। त्यसकारणले गर्दाखेरि बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा हुँदाखेरि कनेक्टिभिटीमा जोडिँदाखेरि हामीलाई फाइदै फाइदा छ। नेपालको समृद्धि र विकासको त्यो एउटा लाइफ लाइन फ्रेट लाइन बन्न सक्छ। जहाँसम्म इन्डो पेसिफिकको कुरा गर्नुभयो त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा भव्य इन्टरभ्यू पनि तपाईँले हेर्न सक्नुहुन्छ। र स्वयं अमेरिकाको फरेन मिनिस्ट्री जसलाई स्टेट डिपार्टमेन्ट भनिन्छ, स्टेट डिपार्टमेन्टको सेक्रेटरीको हैसियत हुन्छ त्यहाँको विदेश मन्त्री माइक पम्पियोको, उहाँले नेपालको परराष्ट्र मन्त्री प्रदीप गेवालीजीलाई आमन्त्रण गर्नुभयो अनि द्विपक्षीय बीचमा आपसी हितको विषयमा कुराकानी हो। वर्षौंपछि त्यो भेटघाट तय भएको थियो र त्यसमा अमेरिकाले इन्डो पेसिफिक स्ट्रेटेजीको विषयमा कुराकानी राख्यो। फेरि इन्डो पेसिफिक प्लान र स्ट्रेटेजीको बिचमा धेरै भिन्नता छ। पछिल्लो समयमा प्लान हो, यो रणनीति होइन उनीहरूले भनिसकेका छन्। फेरि त्यसकारणले गर्दाखेरि नेपालले सुन्यो
नेपालले त्यसलाई बुझ्ने कोसिस गरिरहेको छ, तर त्यसको स्ट्रेटेजीको हिस्सा बनिसकेको छैन। महामहिम सिनियर राष्ट्रपति सी जिनपिङको भिजिट भव्यतापूर्ण तरिकाले सफल भइसकेपछि मलाई जहाँसम्म लाग्छ नेपाल दिगो विकासतर्फ अगाडि बढ्यो। सभ्यता भव्यतापूर्वक नेपालको राष्ट्रिय विकास सार्वभौमसत्ता बलियो हुँदै नेपालको समृद्धि र विकासको पथ अगाडि बढिरहेको छ भनेर केही मान्छेलाई, केही देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वलाई हनहनी जरा आएको छ र त्यसैको परिणाम स्वरूप यहाँ उछलकुद भएको हो। जहाँसम्म तपाईँले अमेरिकी राजदूतको कुरा गर्नुभयो, ऱ्यान्डी पेरी, अब स्वाभाविक रूपमा पावर कन्ट्रीको एउटा भेस्टेड इन्ट्रेस्ट हुन्छ र त्यो हिडन इन्ट्रेस्टलाई लिएर अमेरिकी राजदूतले दौडधुप गरेको हुन सक्नुहुन्छ। अब मैले जहाँसम्म बुझेसम्म राजदूत तहबाट हुने दौडधुपले नेपालको राजनैतिक धरातलमा त्यस्तो कम्पन ल्याउने अथवा त्यस्तो खालको कुनै सुनामी आदि तुफान ल्याउने त्यस्तो हुन सक्दैन। अब उहाँको आफ्नो राष्ट्रलाई प्रतिनिधित्व गरेर विभिन्न ठाउँमा जानु, आफ्ना कुरा राख्नुलाई मैले त्यस्तो अस्वाभाविक लिएको छैन। तर नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न कसैले पनि पाउँदैन। कसैले पनि नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई दखल अन्दाजी गर्ने कोसिस गर्यो भने त्यो स्वयं सिद्धिएको उदाहरणहरू छ। मलाई जहाँसम्म लाग्छ मित्र राष्ट्र अमेरिकाको तर्फबाट पनि नेपाललाई सहयोग सद्भाव रहोस्, यही कामना गर्छौँ। र चिनिया मित्रहरूले जुन ढङ्गले खास गरी एउटा असल मित्र राष्ट्रको हैसियतले चीनले मुट्ठी खोलेर नेपाललाई सहयोग गर्ने त्यो प्रतिबद्धता व्यक्त गरेको छ र सहयोग गरि पनि रहेको छ, त्यो मुक्त कण्ठले तारिफ गर्न लायक छ। हुन्छ, समय सकिएको छ। समय र सम्वादलाई धन्यवाद। कृष्णजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो महत्त्वपूर्ण रेडियो क्यापिटल एफएममा मैले आफ्ना विचार र भावनाहरू एक्सप्रेस गर्ने मौका पाएँ। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्त नमस्कार। हजुर, नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता डाक्टर पुण्य प्रसाद गौतम। जीवन्त पार्टीमा विवाद नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र त्यो कुन जीवन्तताको तहमा भइराखेको विवाद हो कि पार्टी नेतृत्वका बीचमा भइराखेको पदको अथवा भूमिकाको टकरावको सन्दर्भ हो? यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद सँगसँगै हामीले पछिल्लो समयमा नेपालको राष्ट्रिय राजनीतिमा, नेपालको राष्ट्रिय राजनीतिक दलमा महत्त्वपूर्ण भूमिकामा रहेका पार्टी नेतृत्व तहमा रहेका नेताहरूभित्र हावी भएका वैदेशिक शक्तिहरूको प्रभावको बाछिटा नेपालको राष्ट्रिय राजनीतिमा, नेपालको परराष्ट्र नीतिमा, मुलुकको राष्ट्रिय स्वार्थमा बेला बखतमा झल्किरहँदा यति बेला नेपालमा चीन, भारत, अमेरिका अनि पश्चिमा मुलुकको शक्ति कसरी कुन रूपमा बाजिराखेको छ र नेपालको खास स्वार्थ चाहिँ के हो लगायतका प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि डाक्टर पुण्य गौतमलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र नवराज जेएमका साथमा कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।